तपाईँ सबैजनालाई क्रिस्ट येशूको नाममा जय मसीह। फेरि पनि तपाईँहरूको माझमा यसरी वचन लिएर आएको छु। हामी विशेष प्रार्थनामा याद गरिरहेको छौँ जति पनि रम्फूका मण्डलीहरू, हिँडोको मण्डलीहरू जो कोरोना भाइरसले पीडित हुनुभएको छ, हामी विशेष तपाईँलाई प्रार्थनामा याद गरिरहेको छौँ। हामी आजको वचनतर्फ हामी जानेछौँ। हामीलाई सन्डे स्कुलदेखि लिएर घरको सेवाकाईमा विभिन्न सेवाकाईमा उडौ पुत्रको दृष्टान्तको विषयमा हामीलाई सुनाइन्छ, सिकाइन्छ। अनि हामी त्यहाँ के पाउँछौँ भन्दाखेरि हामी त्यहाँ दुईवटा छोरो पाउँछौँ, एउटा जेठो अनि एउटा कान्छो। अनि कान्छो छोरोले चाहिँ आफ्नो अंश पितासँग माग्दछ अनि त्यो आफ्नो अंश पाएको कुरा चाहिँ उसले टाढो देशमा गएका पाउँछौँ। अनि ऊ टाढो देशमा जान्छ अनि त्यहीँनिर लापरवाह साथ उसले पैसाहरू चलाएका पाउँछौँ, सबै खर्च गरेको पाउँछौँ। अनि उसको सबै पैसा रुपियाँ सिद्धिन्छ। त्यस देशमा अनिकाल आइपर्छ। जब अनिकाल आइपर्छ उसकोमा केही कुरा हुँदैन अनि ऊ त्यहीँनिर एउटा सुँगुर हेरचाह गर्ने उसले काम पाउँदछ। अनि उसले सुँगुर हेरचाह गर्छ। त उसकोमा पैसा नभएको कारणले गर्दाखेरि उसकोमा खान केही हुँदैन। अनि त्यो सुँगुरको चारो खाएर जिउने चाहना गर्छ। त जब उसले यो चाहना गर्छ उसको सचेत खोलिँदछ, विवेक खोलिँदछ अनि उसलाई पिताको याद आउँदछ अनि पिताको घर फर्किने ऊ आशा गर्दछ। जब उसले आशा गर्छ ऊ फेरि पनि त्यहीँ हरेस नखाए पाउँछौँ, फेरि पनि जिउने एउटा बाटो पाएका पाउँछौँ। प्रिय, अहिलेको जब हामी समयमा हेर्छौँ हामी पनि धेरै समस्यासँग हामी जुझिरहेको छौँ। हामी निराश छौँ, हामी खिन्न छौँ। तर हामी याद गर्नुपर्छ हाम्रो एउटा आशा छ, यसै कारण हामी हरेस खानु हुँदैन। जुन हामी नयाँ नियमबाट हामीले पाठ पढेका छौँ, दोस्रो कोरिन्थी 4:16 हामी यहाँ यसरी लेखेको पाउँछौँ, यसकारण हामी हरेस खाँदैनौँ, तर हाम्रो बाहिरी मनुष्यत्व नाश भइरहेको हुन्छ तापनि हाम्रो भित्री मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै आएको हुन्छ। हामी यी कुराबाट, हामी यो पदबाट हामी चारवटा विशेष कुरा हामी हेर्नेछौँ। पहिला, हामी कसरी हरेस खान्छौँ, जिन्दगीमा हामी कसरी हरेस खान्छौँ भन्ने कुरा हामी हेर्नेछौँ। दोस्रोमा, हामी किन हरेस खानु हुँदैन भनेर हेर्नेछौँ। तेस्रोमा, हामी कसरी हरेस नखाई हामी हिँड्न सक्छौँ। अनि चौथोमा, त्यसको परिणाम हामी हेर्नेछौँ। हामी पहिला हेर्नेछौँ हामी कसरी हरेस खान्छौँ। प्रिय, जब हामी पौलको जीवनलाई हेर्छौँ, पौल लेखेको पत्रमा हामी हेर्छौँ, पौलले पनि आफ्नो जीवनमा धेरै समस्याहरूसँग जुझेको छ, लडेको छ। उसको जीवनमा धेरै परिस्थितिले उसलाई सताएको छ। उसलाई ढुङ्गाले हानिएको छ, उसलाई फलामले कुटिएको छ, 3 चोटि उसको जहाज बिग्रिएको छ अनि एक दिन एक रात ऊ समुद्रमा बिताएको छ। यहाँसम्म कि उसको शरीरमा एउटा बिमारी अथवा रोग उसलाई दिएको थियो। तर उसले भन्दछ उसको कमजोरीमा चाहिँ ऊ घमण्ड गर्छ। उसको कमजोरीमा, आफ्नो कमजोरीमा ऊ हरेस खाएको छैन, तर आफ्नो कमजोरीमा ऊ घमण्ड गरेका हामी त्यहाँ पाउँदछौँ। प्रिय, आज तपाईँ अनि म हामी हरेस खान्छौँ जब हामीले हाम्रो दृष्टिकोण चाहिँ संसारमा लगाउँछौँ अनि आफूमा लगाउँछौँ। जब हामी हाम्रो सारा समस्याहरू आफै नै हामी त्यसलाई सल्भ गर्न कोसिस गर्छौँ, त्यसलाई मिलाउने हामी कोसिस गर्छौँ, हामी हरेस खान्छौँ। जब हामी आफूलाई अगाडि ल्याउँछौँ हामी हरेस खान्छौँ। जब हामी हाम्रो बोझहरू आफै उठाउन खोज्छौँ अनि जब हामी परमेश्वरको स्थान अगट्न खोज्छौँ या अथवा अगट्छौँ हामी हरेस खान्छौँ। जब हामी परमेश्वरको स्थानमा आफैलाई राख्छौँ प्रिय हो, हामी हरेस खान्छौँ। किन परमेश्वरले भन्नुभएको छ, सारा फिक्टी म कहाँ देऊ,
बोझ म कहाँ ल्याउँ उहाँले भन्नुभएको छ। जब हामी यी कुरा हामी भुलि पठाउँछौँ हामी हरेस खान्छौँ। जब हामी आफ्नो भर पर्छ भने हाम्रो आफ्नो क्षमताहरू आफ्नो अयोग्यताहरूमा हामी विचार गर्छौँ, हामी हरेस खान्छौँ, हामी निराश हुन्छौँ। अनि यसले हामीलाई हरेक प्रकारको त्रासमा अनि दिमागको बिमारीतर्फ हामीलाई लान्दछ। हामी बाहिर मानसिकता बिग्रिरहेको कारणले गर्दाखेरि हामी हरेस खाइपठाउँछौँ। जब बाहिरी तौरमा हाम्रोमा पीडा आउँछ, समस्या आउँछ, रोग आउँछ अनि हामी जब यससँग हामी जुझ्न सक्दैनौँ, जब हाम्रो शरीर बिग्रिरहेको हुन्छ, जब हाम्रो शरीरमा दर्द आउँछ, शरीरमा कठिनाइ आउँछ, विभिन्न प्रकारको बिमारी आउँछ, हामी हरेस खान्छौँ अनि हाम्रो सारा आशाविहीन भएर हामी हिँड्छौँ। यो त स्वाभाविक हो। हामीले याद गर्नुपर्छ कि हाम्रोमा चाहिँ एउटा पतन भएको स्वभाव छ। जुन संसारमा हामी हिँडिरहेको छौँ त्यो चाहिँ एउटा पतन भएको संसार हो अनि यो संसारमा चाहिँ कुनै पनि आशा छैन। रोमी 8 पौलले भन्दछ कि सारा संसार नै प्रस्तुत वेदना भएको स्त्री जस्तो तडपिरहेको छ। यो सारा संसार नै छुटकाराको दिनको लागि हेरिरहेको छ, प्रभुको दिनको लागि बाटो हेरिरहेको छ अनि हामी यस्तो प्रकारको संसारमा जिउँछौँ। यसै कारण हामी पनि पीडित छौँ, हामी पनि तडपिरहेको छौँ। दोस्रोमा हामी किन तडपिरहेको छौँ भने किनभने हाम्रो जुन सङ्गति हामी गर्छौँ ती सङ्गतिहरू पनि उनीहरू पतन भएको सङ्गतिहरू छ। हाम्रो हरेक छिमेकीहरू पतन भएको छ, उनीहरूमा कुनै पनि आशा छैन, संसारको मान्छेमा कुनै पनि आशा छैन। जब हामी उनीहरूलाई हेर्छौँ हामी आशाविहीन हुन्छौँ, हामी हरेस खान्छौँ। उहाँको बोली वचनले, उहाँको सङ्गतिले हामीलाई हरेस खाउँदछ। यसै कारण प्रिय हो, हामी परमेश्वरमा हाम्रो ध्यान केन्द्र गर्न जरुरी छ। दोस्रोमा हामी हेर्नेछौँ हामी किन हरेस खानु हुँदैन। यी परिस्थिति भए तापनि हामी संसारमा जुझिरहेको छौँ तर हामी किन हरेस खानु हुँदैन। पहिला हामीले याद गर्नुपर्ने कुरा हो यो कि स्वर्गमा हाम्रो पिता छ भन्ने कुरा हामीले सधैँ नै याद गर्नुपर्छ। प्रिय, स्वर्गमा हाम्रो यस्तो पिता छ जसले निरन्तर आज तपाईँहरूलाई हेरिरहेको छ, मलाई हेरिरहेको छ अनि स्वर्गीय हुने पिताले चाहिँ हाम्रो वास्ता गर्नुहुन्छ अनि उहाँको विशेष अनुग्रहद्वारा सबै कुराको प्रबन्ध गरिरहनु भएको छ। अनि यो कुरा सम्झेर हामी अगाडि बढ्न जरुरी छ, हरेस खानु हुँदैन। हामीले यो याद गर्नुपर्छ परमेश्वर जो स्वर्गमा हुनुहुन्छ मानिसको खातिर उहाँ झुक्नुहुन्छ अनि स्वर्गमा छोडेर उहाँ पृथ्वीमा पनि आउनुहुन्छ। पौलले भन्दछ कि पुत्रले ईश्वर भए तापनि मानिस बन्नमा उहाँले केही पनि त्यसले सानो ठान्नु भएन। पौलले यहाँ कारण बताएका पाउनुहुन्छ। हामी हरेस खानु हुँदैन किनभने हामी नाश भइरहेको छैन प्रिय हो, तर हामी दिनका दिन हामी नयाँ भइरहेको छौँ। जुन अहिलेको समस्या छ सम्पूर्ण संसारभरि नै कोभिड-19 अथवा कोरोना भाइरसको, यो घातक छ, यसले मृत्युसँग पुर्याउँदछ। तर हामीले याद गर्नुपर्ने कुरा कोरोना भाइरसले तपाईँ अनि मलाई मृत्युमा लानु सक्छ, प्राणलाई यसले मार्छ तर आत्मालाई मार्न सक्दैन। हाम्रो शरीरलाई मात्र मार्छ, बाहिर तोडलाई मात्र मार्छ तर भित्री मानिसत्वलाई यसले मार्न सक्दैन। अनि जुन काम चाहिँ प्रिय विचार गर्नु, जुन काम चाहिँ परमेश्वरले आज तपाईँ अनि मेरो भित्र गरिरहनु भएको छ त्यो काम चाहिँ आज महान छ अनि त्यो काम चाहिँ अनन्तको निम्ति भइरहेको छ। अनि जुन काम अहिले भइरहेको संसारमा भइरहेको छ त्यो चाहिँ हाम्रो फाइदाको निम्ति हो। शरीरमा भइरहेको काम चाहिँ हाम्रो आत्मिक फाइदाको निम्ति हो। हामी
हरेक दिन क्रिस्टको रूपमा हामी परिवर्तन भइरहेको छौँ। एउटा तेजदेखि अर्को तेज, एउटा महिमादेखि अर्को महिमा। हामीले पीडाहरू उठाउनु परे तापनि हामी क्रिस्ट चाहिँ बनिरहेको छौँ प्रिय। यसै कारण हामी हरेस खानु हुँदैन। अनि चुनिएको व्यक्तिको लागि चाहिँ मृत्यु चाहिँ विनाश होइन तर छुटकारा हो प्रिय। आज तपाईँ अनि मेरो निम्ति मृत्यु चाहिँ विनाश होइन तर छुटकारा हो। किनभने हाम्रो नागरिकता चाहिँ क्रिस्टले भन्नुहुन्छ यहाँको होइन तर स्वर्गको हो। अनि जब हामी नयाँ भइरहेको हुन्छौँ प्रिय हो, हामी क्रिस्टको मन हामी बुझ्न सक्छौँ। अनि भित्री तौरमा नयाँ हुनु चाहिँ एउटा असल कुरा हो। अनि यसले हरेक समस्यालाई चाहिँ रद्द गर्दछ। एउटा यसले हामीलाई ठुलो आशा दिँदछ। हामी कसरी हिँड्नु पर्ने हो प्रिय अब हरेसमा हामी कसरी हिँड्नु पर्ने हो? पहिला चाहिँ हामी परमेश्वरको काम परमेश्वर सम्बन्धित चाहिँ हामी कहिले पनि अल्छी हुनु हुँदैन। हो प्रिय, हामी दिनको जीवनमा हामी परमेश्वरसँग हामी बस्छौँ, परमेश्वरसँग सङ्गति गर्छौँ, तर कतिपय समय हामी अल्छी भइपठाउँछौँ। हामी अल्छी हुनु हुँदैन। हामी जहिले पनि परमेश्वरलाई खोज्ने जरुरी छ। परमेश्वरको वचन अध्ययन गर्न जरुरी छ। वचनमा के लेखेको त्यसलाई मनन गर्न जरुरी छ प्रिय हो। जब हामी यस प्रकार हिँड्छौँ भने हामी विश्वासमा बढ्छौँ। अनि जब हामी विश्वासमा बढ्छौँ भने हामी हरेस खाँदैनौँ। किनभने परमेश्वरको वचन चाहिँ उहाँको महान काम, उहाँको महान प्रबन्ध, उहाँको महान योजना अनि उहाँको महान प्रोमिसेसहरूले बाचाहरूले भरिएको हामी पाउँछौँ। जब हामी मनन गर्छौँ अनि उहाँको प्रतिज्ञाहरू हामी सम्झाउँछौँ, यो प्रतिज्ञाले हामीलाई एउटा आशा दिँदछ अनि हामी हरेस खाँदैनौँ। प्रिय, हामी हरेक दिन परमेश्वरको प्रेमबाट टाढो हुन्छौँ, परमेश्वरबाटको कामबाट हामी वञ्चित हुन्छौँ भन्ने डर राखेर हामी अगाडि हिँड्न जरुरी छ। हामी परमेश्वरसँग डराउन जरुरी छ। जब हामी 10 कन्याको दृष्टान्तलाई हेर्छौँ, अझ त्यहाँ पनि उनीहरू 10 कन्याले दुलहीको आशा गरिरहेको छ, दुलहीलाई पर्खिरहेको छ। आज 10 त्यो स्त्री चाहिँ कन्या छ, तरै पनि 5 वटा छुटिएको छ अनि 5 वटा चाहिँ लगिएको छ। किनभने 5 वटा चाहिँ जागा रहेको छ। उनीहरू अल्छे भएको छैन, उनीहरू जागा रहेको छ। उनीहरू तयारी भएर बसेको हामी पाउँछौँ। आज तपाईँ अनि म पनि तयारी बस्न जरुरी छ। अनि मात्रै हामी हरेस खाँदैनौँ। परमेश्वरले गर्नुभएको महान कामको सम्झना गर्न जरुरी छ प्रिय। जब हामी परमेश्वरको महान कामको सम्झना गर्छौँ हामी हरेस खाँदैनौँ। हामीले माथिको कुराहरूमा ध्यान लाउन जरुरी छ। आज संसारमा विभिन्न समस्याहरू छ, अझै पनि हामी समस्यासँग जुझिरहेको छौँ। तर जब हामी माथिको कुरा हामी ध्यान लाउँछौँ भने हाम्रोमा आशा उत्पन्न आउँछ। वचनले भन्दछ जहाँ मानिसको धन हुँदछ त्यही मानिसको मन हुँदछ। अनि हाम्रो धन चाहिँ माथि छ भन्ने विचारले हामी अगाडि हिँड्न जरुरी छ। हिब्रूको लेखकले भन्दछ हामी कसरी हिँडिरहेको छौँ भन्ने विचार गर्न जरुरी छ। त्यहाँ पुग्दिन भन्ने डर राखेर हामी हिँड्नुपर्छ। हिब्रू 4:1ले त्यसरी भनेको हामी त्यहाँ पाउँदछौँ। अनि हामीले परमेश्वरलाई सम्पूर्ण हृदयले र इच्छापूर्वक हामीले काम गर्न जरुरी छ। कुनै पनि खरकाटले होइन। हामी घरमा सङ्गति गर्छौँ, हामी सेवाहरूमा जान्छौँ, विभिन्न सेवाहरू जान्छौँ, हामी चर्चहरू जान्छौँ, तर कतिपय समय हामी इच्छापूर्वक हामी गइरहेको हुँदैनौँ। जब हामी इच्छापूर्वक हामी गर्दैनौँ भने हामी हरेस खाइपठाउँछौँ। त्यो एउटा बोझ भएर आउँछ। अनि प्रिय हो, हामी स्वर्गीय चाल राखेर हामी हिँड्न जरुरी छ। एउटा इसाई जीवन चाहिँ स्वर्गीय नैतिकता संसारमा जिउनु हो। स्वर्गमा बस्ने मानिसको चरित्र लिएर हामी हिँड्न जरुरी छ।
अनि आफूलाई परमेश्वरको कृपा सम्झेर होच्याउन जरुरी छ। हामी यो याद गर्नुपर्छ कि परमेश्वर चाहिँ एउटा दर्शक हुनुहुन्छ अनि एउटा न्यायाधीश पनि हुनुहुन्छ। उहाँ दर्शक भएको कारणले गर्दाखेरि हाम्रो सबै कुराहरू याद गरिदिनु भएको छ अनि यो याद गरेको कुराबाट उहाँले हामीलाई न्याय गर्नुहुन्छ। हामी हाम्रो हरेक कामको निम्ति हामीले त्यसको लेखा दिन जरुरी छ। हामी जति पनि हामी सङ्गति गर्छौँ, खान्छौँ, पिउँछौँ, जे पनि गर्छौँ त्यो चाहिँ एउटा धार्मिक चालचलनको हुन जरुरी छ। अनि हामी सधैँ परमेश्वरप्रति धन्यवादी बन्न जरुरी छ किनभने परमेश्वरले हामीलाई सन्तहरूसँग सहभागी हुने योग्यको बनाउनु भएको छ। उहाँले हामीलाई अनन्तको राज्यबाट उहाँले हामीलाई विनाशको राज्यबाट अनन्तको राज्यमा उहाँले हामीलाई सार्नु भएको छ। उहाँले हामीलाई अनन्तको राज्यबाट क्रिस्टको राज्यमा सार्नु भएको हामी त्यहाँ पाउँछौँ अनि आफ्नो पुत्रको रगतद्वारा उहाँले हामीलाई शुद्ध बनाउनु भएको छ, पवित्र बनाउनु भएको छ। अनि यो याद गर्नुपर्छ, हरेक बिहान हामी याद गर्नुपर्छ उहाँको करुणा हरेक बिहान नयाँ भएर आउँदछ। जब हामी यो आशा लिएर हामी हिँड्छौँ हामी हरेस खाँदैनौँ। प्रिय, जब हामी यस प्रकारले हिँड्छौँ दिनको जीवनमा समस्या आए तापनि, त्रास आए तापनि हामी परमेश्वरमा भर पर्न, परमेश्वरमा आनन्दित हुन हामी सक्छौँ। हामीले याद गर्न जसरी पौलले भन्दछ समस्या चाहिँ क्षणिकको निम्ति मात्र हो किनभने हामी भित्री तौरमा हामी नयाँ भइरहेको छौँ। हाम्रो हिँडाइले, हाम्रो आशा भएको हिँडाइले हामीलाई परमेश्वरको नजिकमा लान्दछ अनि परमेश्वरको राज्यको खोजी गर्न यसले हामीलाई मद्दत गर्दछ। भोलिको फिक्री परमेश्वरको हातमा राख्न सिकाउँदछ। प्रिय, हरेक बिहान नयाँ समस्या आए तापनि परमेश्वरको वचनले भन्दछ हरेक बिहान उहाँको अनुग्रह नयाँ भएर आउँदछ। जति पनि समस्या हामीले सहनु पर्छ उहाँले त्यो उठाउनमा हामीलाई सहायता अनि मद्दत पुर्याउनुहुन्छ। जब हामी आशा राखेर हामी अगाडि हिँड्छौँ भने हामी सिद्धतातर्फ हामी हिँड्न सक्छौँ। हामी कसरी हरेस नखाइ हिँड्नुपर्ने हो भने यहाँ वचनले भन्दछ, परमेश्वरले अब्राहमलाई भन्दछ उत्पत्ति 17:1 म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामने हिँड र निर्दोष भएर बस। जब प्रिय हामी परमेश्वरको सामने हिँड्छौँ, निर्दोष भएर बस्छौँ, हामी हरेस खाँदैनौँ, हामी आशा बोकेर हामी हिँड्ने व्यक्ति हुनेछौँ। हामीले जहिले पनि याद गर्नुपर्छ अहिलेको समस्याले हामीलाई अनन्तको देशको निम्ति तयारी गरिरहेको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित परमेश्वर, तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ हाम्रो आशा हुनुहुन्छ, तपाईँ हाम्रो निश्चयता हुनुहुन्छ। जतिपय समय हामी समाजमा विभिन्न समस्याहरूसँग जुझिरहेको छौँ, विभिन्न बिमारीसँग जुझिरहेको छौँ, यी समयमा पनि तपाईँ हाम्रो आशा भएर उभिनु भएको छ। हामी यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। जति पनि पीडित व्यक्तिहरू छ उहाँको साथ गरेर आउनुहोस्, उहाँलाई पनि तपाईँले आशा दिनुहोस् अनि आशा भएको व्यक्ति भएर हिँड्नमा तपाईँले सहायता मद्दत पुर्याउनुहोस्। धन्यवाद चढाउँछु यो दिनको लागि, यो वचनको लागि, ख्रिस्ट येशूको नाममा।